हेलो एभ्रिवान। आज चाहिँ हामी एउटा सर्ट टपिक छ ह्युमन इभोल्युसन भन्ने, तर एकदमै इम्पोर्टेन्ट छ है। यो पढ्छौँ, म पिडिएफ चाहिँ टेलिग्राममा राखिदिन्छु। यु क्यान जोइन एन्ड यु क्यान गेट अल द पिडिएफ है। सबै पिडिएफ मैले त्यही नै अपलोड गरिदिन्छु होइन। ल ओके, ल स्टार्ट गरौँ है। ह्युमन इभोल्युसनको एकदम छोटकरीमा छिटो पढौँ है। एन्थ्रोपोलोजी भनेको के हो त? स्टडी अफ ह्युमन इभोल्युसन है। एन्थ्रोपोलोजी जब पनि कुनै वर्डमा लोजी आउँछ नि, त्यो भनेको के हो? स्टडीसँग सम्बन्धित हो है। ओके, एन्थ्रोपोबायोलोजी भनेको स्टडी अफ बायोलोजिकल रिलेसनसिप अफ ह्युमन रेस। अब यसमा किन त यो इम्पोर्टेन्ट छ भन्छौ भनेपछि हेर त, एन्थ्रोपोलोजी र एन्थ्रोपोबायोलोजी यस्तै झुक्काउने क्वेसनले कहिलेकाहीँ के गरिदिन सक्छ त, अलिकति मिस्टेक गराइदिन सक्छ है। के सबै यो डेफिनेसन भनेर एमसिक्यूमा त्यत्रो लङ आउने होइन होइन। यसमा के भनिदिन सक्छ, यसलाई क्वेसन दिन सक्छ एन्थ्रोपोबायोलोजी र एन्थ्रोपोलोजी या कुनै अर्कोलोजी राखिदिन सक्छ है। त्यसैले अलिकति पढ है, बेसिक डेफिनेसन भए पनि याद गर्नुपर्छ ल। अनि जिनोलोजी भनेको सिक्वेन्सियल स्टेजेस अफ ह्युमन एभोल्युसन। अब हेर, पायोनियर्स एन्ड कन्ट्रिब्युसन्स, यसको यो ह्युमन इभोल्युसनको बारेमा कसले पढ्यो, कसले स्टार्ट गर्यो त नि यसको बारेमा डिस्कसन भनेर। अब हेरौँ है, हक्सलीले के गर्नुभयो त, गिभ साइन्टिफिक बेसिस अफ ह्युमन ओरिजिन इन म्यान्स प्लेस इन नेचर। उहाँले के लेख्नुभयो त, म्यान्स प्लेस इन नेचरमा उहाँले चाहिँ के दिनुभयो त, हक्सलीले चाहिँ गिभ साइन्टिफिक बेसिस अफ ह्युमन ओरिजिन इन म्यान्स प्लेस इन नेचर। चार्ल्स डार्विनले केमा दिनुभयो त, डिसेन्ट अफ म्यान भनेर डिस्कस्ड म्यान्स एन्सेस्ट्री। लिनियसले केमा डिस्कस गर्नुभयो त, नेम्ड ह्युमन एज होमोसेपियन्स है। अनि लुक्रेटियसले के गर्नुभयो त, सेड ह्युमन्स आर बेबिज बोर्न फ्रम द वोम्ब अफ अर्थ है। योहरू इम्पोर्टेन्ट छ ल। यो कसले के भनेको भनेर त्यो चाहिँ सर र तिमीले पढिदिए हुन्छ, बुझ्यौ। मेन चार्ल्स डार्विनले डिसेन्ट अफ म्यानमा भनेर, हक्सलीले म्यान्स प्लेस इन नेचर र लिनियसले होमोसेपियन कसले नाम राख्नुभयो त, लिनियस है। लुक्रेटियसले बेबिज बोर्न फ्रम द वोम्ब अफ अर्थ है। अब आऊ इभोल्युसन अफ म्यामल्स कसरी आयो त नि। हेर, योभन्दा अगाडि मैले ओरिजिन एन्ड इभोल्युसन पढाइसकेँ। त्यहाँ मैले पढाइसकेँ तिम्रो पूर्वज, हाम्रो पूर्वज, सबैको पूर्वजको अस्तित्व, अर्थ कसरी बन्यो, त्यसपछि लाइफ कसरी आयो, के भयो, त्यो सबै त्यहाँ भनेको छ। अब यहाँनिर चाहिँ हामी म्यामल्सको है, इभोल्युसन अफ म्यामल्स केम फ्रम थेराप्सिड रेप्टाइल्स। कहाँबाट त म्यामल कहाँबाट आएको त, थेराप्सिड रेप्टाइल्सबाट। कुन पिरियडमा भन त, ट्राइसिक पिरियडमा, मेसोजोइक इरामा। मेसोजोइक इरामा, ट्राइसिक पिरियड्समा, कहिले अराउन्ड 20 मिलियन्स इयर एगो है। कहिले त भन त, यो थेराप्सिड रेप्टाइल्सबाट आएको म्यामल्स चाहिँ है, ह्युमन भनेको छैन, म्यामल्स भनेको छु। फर्स्ट म्यामल्स वेयर एग लेइङ प्रोटोथेरियन्स एन्ड दिस वान इज अ एमसिक्यू है। फर्स्ट म्यामल्सहरू चाहिँ के थिए त भन त, प्रोटोथेरियन्स। हेर त, यो के हो त, यो भनेको के हो त, थेराप्सिड रेप्टाइल्स हो। अनि यो भनेको के हो त, एग लेइङ प्रोटोथेरियन्स। हेर त, एग लेइङ प्रोटोथेरियन्स, दिस वान इज फर्स्ट म्यामल है। ओके, अब आऊ ह्युमनको क्लासिफिकेसन, कसरी ह्युमनलाई क्लासिफाई गरेको छ त। क्लास म्यामेलियामा है, क्लास म्यामेलियामा, अर्डर प्राइमेट्समा, केमा त, क्लास म्यामलिया, अर्डर प्राइमेट्समा। फर्स्ट प्राइमेट के हो त, लेमर्स। फर्स्ट प्राइमेट के हो त, लेमर। अनि त्यसपछि एपियर ड्युरिङ कहिले त, प्यालियोसिन इपकमा। कहिले त, प्यालियोसिन इपकमा। टर्सियरी पिरियड, सिनोजोइक इरा है। हेर त, फर्स्ट म्यामल कहिले आयो, मेसोजोइक इरामा। तर फर्स्ट ह्युमन, जुन ह्युमनको क्लासिफिकेसनमा फर्स्ट ह्युमन भन्दा पनि फर्स्ट जुन प्राइमेटहरू थियो नि, त्यो कहिले देखियो त, प्यालियोसिन इपकमा। कहिले, प्यालियोसिन इपकमा। त्यो भनेको टर्सरी पिरियड, सिनोजोइक इरामा है। योहरू भनेको कस्तो भनेपछि मार्क्स डिटर्माइनिङ एमसिक्युजहरू हो कि। कुनै बेला तिमीलाई त्यो हुन्छ नि, मार्क्स बढाउन, अनि तिमीलाई जस ऱ्याङ्क डिटर्माइनिङ भनौँ न, अझै त्योभन्दा पनि त्यस्तो खालको क्वेसनहरू सोधिदिन सक्छ के, बुझ्यौ। ल अब आऊ सब अर्डर्स अफ प्राइमेट्स। हेर त, प्राइमेट्सबाट स्टार्ट भयो। अब प्राइमेट्सलाई पनि सब अर्डरमा डिभाइड गरेको छ। केमा त, प्रोजोमियन्समा, एन्थ्रोपोइड्सहरूमा है। ओके,
प्रोजोमियन्स र एन्थ्रोपोइड्स बुझ्यौ प्रोजोमियन्स भनेको प्रिमिटिभ प्राइमेट्स प्रोजोमियन्स प्रिमिटिभ प्राइमेट्स बुझ्यौ हाम्रो ह्युमनलाई अर्डर केमा राख्यो प्राइमेट्समा राख्यो हो प्राइमेट्सको पनि दुईटा अर्डर गरिदियो के प्रोजोमियन्स र एन्थ्रोपोइड्स प्रोजोमियन भनेको प्रिमिटिभ सबैभन्दा पहिलाको प्राइमेट्स भयो है बुझ्यौ ल प्रोजोमियन्स भनेको प्रिमिटिभ प्राइमेट्स हो इक्जाम्पल्सहरू टार्सियर्स लेमर्स र लोरिसेस हैन अनि एन्थ्रोपोइड्स भनेको एन्सेस्टर अफ मंकीज एन्ड ह्युमन्स ल सोध्छ यो क्वेसन तिमीलाई मंकीज र ह्युमनको एन्सेस्टर को हो भनेर सोध्छ हेर त्यहाँ अहिले कस्तो कस्तो खाले सोध्छ म भन्छु है बुझ्यौ एन्थ्रोपोइड्स प्रोजोमियन्स है प्रोजोमियन्स भनेको के त प्रिमिटिभ प्राइमेट्स एन्थ्रोपोइड्स भनेको एन्सेस्टर अफ मंकीज एन्ड ह्युमन्स हेर त प्राइमेट्स ओके ल प्राइमेट्स भयो है अनि त्यसपछि आऊ यो जुन एन्थ्रोपोइड्स छ नि यसलाई चाहिँ तीनवटा सुपर फ्यामिलीमा डिभाइड गर्यो हेर त सबैभन्दा पहिला के आयो त प्राइमेट्स हो प्राइमेट्सको दुईटा अर्डर दुईटा सब अर्डर राख्यो के प्रोजोमियन्स र एन्थ्रोपोइड्सको पनि तीनवटा सुपर फ्यामिलीज राख्यो के भन त न्यू वर्ल्ड मंकी ओल्ड मंकी र होमिनिड्स पछि होमोनोइड्स आउँछ अहिले होमिनिड्स है होमिनिड्स बुझ्यौ आई अगाडि आउँछ किन ओ भन्दा भन त होमिनिड्स त्यसैले अगाडि आएको भनेर याद गर ल त्यो अहिले आउँछ ल सुपर फ्यामिलीज अफ एन्थ्रोपोइड्समा पहिला न्यू वर्ल्ड मंकी है सिबोइडिया के त न्यू वर्ल्ड मंकी सिबोइडिया कहाँ त न्यू वर्ल्ड भन्ने बित्तिकै ल साउथ अमेरिका भनेर याद गर है साउथ अमेरिका कहाँ कल के भन्यो त्यसलाई प्ल्याटिरहिनी है प्ल्याटिरहिनी एक्जाम्पल्समा अनि एलोटा हाउलर मंकी र स्पाइडर मंकी भनेको कहाँ त न्यू वर्ल्ड मंकीमा है न्यू वर्ल्ड मंकीमा के पर्यो त हाउलर मंकी र एटलिस स्पाइडर मंकी अर्को छ ओल्ड वर्ल्ड मंकीज है ओल्ड वर्ल्ड मंकीजमा के सर्कोपिथेकोइडिया है फाउन्ड इन कहाँ त अफ्रिका एन्ड एसियामा है अफ्रिका र एसिया अलिक के अरे ओल्ड वर्ल्ड मंकी छ भनेर याद गर है पुरानो कल्चरहरू छ भनेर ओके कल्ड क्याटरहिनी है के भनियो त क्याटरहिनी भनियो त्यसलाई के भनिएको थियो प्ल्याटिरहिनी भनिएको थियो नयाँलाई है अनि कल्ड क्याटरहिनी है बुझ्यौ एक्जाम्पल्स के त प्यापियो बबुन प्रिस्बाइटिस लङ्गुर र माकाका मुलाटा रेसस मंकी बुझ्यौ होमिनिड्स भनेको चाहिँ एन्सेस्टर अफ एप्स एन्ड ह्युमन्स ल भन त मलाई है एन्सेस्टर अफ ह्युमन्स भनेर भन्यो रे त्यो सबैभन्दा मंकीज एन्ड ह्युमन्समा है यो प्रोजोमियन एन्थ्रोपोइड्सहरू दिएको बेला के भयो त एन्थ्रोपोइड्स एन्सर भयो तर तिमीलाई स्पेसिफिकल्ली न्यू वर्ल्ड मंकी ओल्ड वर्ल्ड मंकी र होमिनिड्स भनेर छुट्टाएर दियो रे भनेपछि के भयो त इमिडिएट त्योभन्दा मेन एन्सेस्टर कुन भयो त ओल्ड वर्ल्ड मंकी हो त होइन होमिनिड्सहरू हो बुझ्यौ है ओके एन्थ्रोपोइड्स भित्रको होमिनिड्स चाहिँ मेन एन्सेस्टर हो होमिनिड्स छैन भने चाहिँ एन्थ्रोपोइड इज द एन्सेस्टर अफ मंकीज एन्ड ह्युमन्स है नोन एज के त ड्रायोपिथेकस अर प्रोकन्सल है क्रेनियल क्यापेसिटी कति 165 cc इम्पोर्टेन्ट नोन है ड्रायोपिथेकस इज द कमन एन्सेस्टर अफ बोथ ह्युमन एन्ड एप्स हेर त ड्रायोपिथेकस भनेको त के हो त दिस वान इज नोन एज द कमन एन्सेस्टर अफ बोथ ह्युमन्स एन्ड एप्स है एप्स द्याट सर्भाइभ टुडे अब अहिले चाहिँ के छ त है एप्सहरू होमिनोइड्स के भन त होमिनोइड्स ओके ल हेर है होमिनोइड्स कस्तो छ भनेपछि होमिनोइड्समा के हुन्छ भनेपछि यस्तो हुन्छ के जस्तै एप छ नि एप पनि के हुन्छ त ग्रेटर एप अनि लेसर एप भन्ने हुन्छ है ओके अब मलाई भन त यहाँनिर जुन यो होमिनिड्स छ नि होमिनिड्स भनेको एन्सेस्टर अफ एप एन्ड ह्युमन्स दुइटै हो ड्रायोपिथेकस इज द कमन एन्सेस्टर अफ बोथ ह्युमन्स एन्ड एप्स बुझ्यौ होमिनिड्स है तर होमिनोइड्समा के हुन्छ त यो जुन लेसर एप छ नि
यदि यसलाई पनि इन्क्लुडिङ दिस along with greater plus humans भयो भने चाहिँ के हो त होमिनोइड्स बुझ्यौ होमिनिड्समा चाहिँ यो लेसर एप हुँदैन नट इन्क्लुडेड इन होमिनिड्स है नट इन्क्लुडेड इन केमा होमिनिड्समा चाहिँ यसलाई इन्क्लुड गरिँदैन है ओके तर होमिनोइड्समा चाहिँ यसलाई पनि इन्क्लुड गरिन्छ है हो यो लेसर एपको इक्जाम्पल के हो त गिभन है अरू सबै के हो ग्रेटर एप है ओराङ्गुटान यो गोरिल्ला चिम्पान्जीहरू ल अब होमिनोइड्स है कुन एप छ त अहिले गिभन है एपियर्ड कहिले त मियोसिन पिरियडमा स्मलेस्ट एप हो जुन चाहिँ 5.5 देखि 11 केजी है हुन्छ बुझ्यौ ल अनि ओरेन्ज जस्तो नाम सुनिन्छ नि सो फाउन्ड इन साउथ इस्ट एसिया लार्ज आर्बोरियल एप है हेर त ओरेन्ज कलरको छ नि है सो यसरी याद गर कहाँ त फाउन्ड इन साउथ इस्ट एसिया लार्ज आर्बोरियल एप है गोरिल्ला हेभिएस्ट एन्ड लार्जेस्ट अप टु 180 केजी क्रेनियल क्यापेसिटी हेरेर त कति छ 510 सीसी छ अनि चिम्पान्जी भनेको क्लोजेस्ट रिलेटिभ अफ ह्युमन्सको क्लोजेस्ट रिलेटिभ को हो त चिम्पान्जी बुझ्यौ अनि क्रेनियल क्यापेसिटी कति छ त 400 सीसी छ है ओके बुझ्यो होइन यति ल अब जेनेटिक एन्ड न्युरोलोजिकल ट्रेट्स है अब यसमा के हुन्छ त हेर ब्रेन टु बडी वेट रेसियो अफ एप्सको कति त भन त 1:250 रहेछ यदि ब्रेन 1 भाग छ भनेपछि बडी कति भाग त 250 है डिप्लोइड क्रोमोजोम नम्बर इन गोरिल्ला चिम्पान्जी एन्ड ओराङ्गुटान पनगेट्स डिप्लोइड क्रोमोजोम नम्बर भनेको कस्तो हो त भनेको के हो भनेपछि हेर तिम्रो एउटा सेल छ हैन एउटा सेलमा के हुन्छ भनेपछि तिम्रो 46 वटा क्रोमोजोम हुन्छ बुझ्यौ 46 वटा क्रोमोजोम हुन्छ अनि सबैको आफ्नो जोडी हुन्छ बुझ्यौ जस्तै योलाई क्यारियोटाइपिङ भन्छ बुझ्यौ है कस्तो हुन्छ भनेपछि क्रोमोजोम नम्बर 1 भनेको दुईटा हुन्छ कसरी एउटा तिम्रो बाबाकोबाट आएको हुन्छ एउटा तिम्रो मामुकोबाट आएको हुन्छ बुझ्यौ किनकि सेक्स सेलमा जम्मा मियोसिसले गर्दा कति हुन्छ 23 वटा मात्र हुन्छ नि 22 वटा सोमेटिक सेल प्लस एउटा एक्स अथवा वाई हुन्छ हो कि नै यदि फादरको छ भने एक्स अथवा वाई यदि मदरको छ भने एक्स मात्र हुन्छ बुझ्यौ हो यो 22 वटाको सेम हुन्छ जोडी आइदर एक्स र वाई भने चाहिँ अलग्गै सो 23 टु जा कति भयो त 46 भयो त्यसैले हामीले यसलाई के भनिन्छ त डिप्लोइड इन नम्बर बुझ्यौ ओके तर हेर त हाम्रो 46 छ यहाँ गोरिल्ला चिम्पान्जी एन्ड ओराङ्गुटानको कति रहेछ त 48 रहेछ कमन ओरिजिन अफ म्यान एन्ड चिम्पान्जी कन्फर्म बाई केले ब्यान्डिङ प्याटर्न र क्रोमोजोम नम्बरले बुझ्यौ ओरिजिन भनेर थाहा पाइयो अब सिमिलरिटिज बिट्विन एप्स एन्ड ह्युमन्स एप्स र ह्युमन्स बिचमा चाहिँ के सिमिलरिटी छ स्मलर लम्बर रिजन यो भनेको भर्टिब्राको रिजन है ओके सर्भाइकल थोरासिक लम्बर भनेर पढ्यो कि नै अनि स्याक्रल ककिजेलहरू है त्यो भनेको लम्बर भर्टिब्रा चाहिँ नम्बरमा कम हुन्छ लार्जर ब्रेन बेटर मेमोरी भोकल कम्युनिकेसन एबिलिटी फेसियल एक्सप्रेसन रेज सरप्राइज प्लेजर लाफर अनि मोनोग्यामस पेयरिङ टेन्डेन्सी र मेन्सुरेसन इन फिमेल्स त्यसैले यसलाई के भन्छ सिमिलरिटिज बिट्विन एप्स र ह्युमन्स बिचमा अब डिफ्रेन्सेस के छ त ल भन त एप्स भनेको लेस इरेक्ट छ मजाले त्यस्तो उभिएर हिँड्न सक्दैन ह्युमन्स फुल्ली इरेक्ट छ ब्रोरिजेज भेरी प्रोमिनेन्ट छ यसमा लेस अर एब्सेन्ट छ चिन नट प्रोमिनेन्ट तर यसमा वेल डेभलप छ टिथ लार्जर क्यानाइन्स एन्ड इन्सिजर यसमा स्मलर अनि युनिफर्म टिथ छ डायस्टेमा यसमा प्रेजेन्ट छ यसमा एब्सेन्ट छ नेक भेरी स्मल लङ्गर नेक arm to leg ratio arm longer than legs longer than arms two thumb pollex and hallux
अपोजेबल अन्ली पोलेक्स थम्ब अपोजेबल भनेको कस्तो भनेपछि तिम्रो बुढी औँलाले तिम्रो कान्छी औँलाको टुप्पो छुन्छ भनेपछि त्यसलाई अपोजिसन अफ थम्ब भनिन्छ बुझ्यौ स्पाइन कफ 1 कप भयो यसमा 4 कप्स हुन्छ है हेयरमा लङ एन्ड कोर्स बडी हेयर हुन्छ लेस एन्ड फाइनर हेयर लाइफस्टाइल चिफ आर्बोरियल ट्री लिभिङ टेरिस्ट्रियल ग्राउन्ड लिभिङ अब म भन त यसमा हरेक कुरा तिमीलाई घोकाउँदैन त म घोकाउँदिनँ त्यो तिमीले पढ्ने हो आफ्नो तरिकाले निमोनिक्स बनाऊ आफैले याद गर बुझ्यौ ओके ल है अर्को होमिनोइड्स एन्ड ह्युमन ओरिजिन अब मैले होमिनिड्स र होमिनोइड्सको भनिसकेँ होमिनोइड्स भनेको एप्स प्लस ह्युमन्स है ड्रायोपिथेकस ग्रुप अब यसमा चाहिँ के अरे त्यो लेसर एप गिभन पनि पर्ने भयो कि नै है क्रेडल अफ ह्युमन इभोल्युसन भनेको सेन्ट्रल अफ्रिकाबाट सुरु भयो प्लेस अफ म्यान्स ओरिजिन बेस्ट एन्ड अर्ली माइग्रेसन सेन्ट्रल एसियामा आएर बस्यो है ओके इम्पोर्टेन्ट होमिनिड्स इन ह्युमन इभोल्युसन अब यो त पढ्न पर्यो सीईको लागि एकदमै इम्पोर्टेन्ट छ है होमिनिड्सहरू के छ त ओके सबभन्दा इम्पोर्टेन्टहरू पढौँ है र त रामा एन्ड अजी भनेको के हो त अस्ट्रेलियनका नेटिभहरूलाई हामीले के भन्छौँ त नेटिभ अजी भनेर भन्छौँ है ओके त्यसरी याद गर अस्ट्रेलियन नेटिभ पिपुलहरूलाई हामीले अजी भन्छौँ रामा एन्ड अजी हेन्डी ह्युमन्स हेल्प्ड होली क्रोम्याग्नन्स है कसरी रामा एन्ड अजी हेन्डी ह्युमन्स ह्यान्डी ह्युमन्सले केलाई हेल्प गर्यो त होली क्रोम्याग्नन्स पहिलाको मान्छेहरू के थिए त होली थिए भनेपछि एकदम प्योर थिए भनेर बुझौँ न है ओके रामा एन्ड अजी हेन्डी ह्युमन्स हेल्प्ड होली क्रोम्याग्नन्स है ओके 2-4 तिमीले घोक्यौ भने तिमीलाई त्यो यो निमोनिक्स पनि चाहिँदैन जसरी हुन्छ याद गरिहाल्छौ तिमीले है के छ भन त रामापिथेकस अस्ट्रेलोपिथेकस होमो हेभिलिस अनि होमो इरेक्टस जाभा म्यान अनि होमो इरेक्टस पेकिङ म्यान होमो सेपियन्स के अरे निएन्डरथ्यालेन्सिस अनि अर्को क्रोम्याग्नन म्यान है अब आऊ रामापिथेकस अथवा केन्यापिथेकस यो इम्पोर्टेन्ट छ है ओके केमा त पहिलाको पिरियडमा राम भगवान भनेर याद गर सो प्लायोसिन पिरियड है कहाँ त फाउन्ड इन शिवालिक हिल्स इन्डिया एन्ड दाङ भ्याली नेपाल हेर त पिक्चरमै हेर त डियरहरू देखेर के राम भगवानको याद आयो अनि यहाँनिर के रहेछ त हेर त हिमालहरू रहेछ सो राम भगवानको पालक हो भनेर याद गर है ओके प्लायोसिन पिरियडको शिवालिक हिल्स इन्डिया एन्ड दाङ भ्याली नेपालमा डिस्कभर्ड बाई जीई ल्युइसले डिस्कभर गर्नुभएको नोन एज सबम्यान होइन अब सबै मान्छेले राम भगवानलाई मान्छन् हो कि नै सो हिमाल भनेर याद गरेर सो नोन एज सबम्यान केन्यापिथेकस विकेरी है अर्को हेर त निमोनिक्स राम रोम शिवालिक अ सबम्यान फ्रम नेपाल ओके सबै मान्छेले मान्ने राम भगवान चाहिँ कता जानुभयो त शिवालिकतिर जानुभयो नेपालबाट है अर्को आऊ अस्ट्रेलो भन्ने बित्तिकै अस्ट्रेलिया दिमागमा याद आयो है सो अर्ली प्लायोस्टोसिन कहाँ त अर्ली प्लायोस्टोसिन यो प्लायोसिन यो चाहिँ अर्ली प्लायोस्टोसिनमा है डिस्कभर्ड बाई कसले रेमन्ड डार्ट हेर त रेमन्ड भनेको तिमीले के हो त यो कपडाको कम्पनी हो है कस्तो सुट बनाउने प्यान्टहरू हुन्छ नि सुट प्यान्टको राम्रो त्यो थान कपडाको कम्पनी है रेमन्ड भनेर बुझ्यौ सो रेमन्डको के त रेमन्डको सुट भनेर याद गर है अस्ट्रेलियाको मान्छेले रेमन्डको सुट लगायो अरे है क्रेनियल क्यापेसिटी कति त 300 to 500 cc है ओके फर्स्ट एन्सेस्टर टु स्ट्यान्ड इरेक्ट सबैभन्दा पहिलो एन्सेस्टर जो सिधा उभियो अस्ट्रेलिया गएर सुट लगाएको मान्छे सिधा उभियो नोन एज निट म्यान है मेमोरी टिप हेर त अजी डाट स्ट्यान्ड्स निट एन्ड टल है अजी भनेको अस्ट्रेलियाको नेटिभ जुन चाहिँ एकदम सफासँग मजाले उभिएको छ अग्लो मान्छे है ओके स्ट्यान्ड इरेक्ट अर्को आऊ होमो हेभिलिस ह्यान्डीम्यान है अर्ली प्लेस्टोसिन यो डिस्कभर्ड बाई लिकीले डिस्कभर गर्नुभएको क्रेनियल क्यापेसिटी 700 cc नोन एज के त ह्यान्डीम्यान युज टुल्स नट क्र्याकर म्यान ड्यु टु ज एन्ड फुड ह्याबिट्सले गर्दा नट क्र्याकर म्यान बनियो है हेभिलिस ह्यान्डल्स टुल्स ह्याप्पिली के त हेभिलिस ह्यान्डल्स टुल्स ह्याप्पिली भनेर याद गर्ने हेभिलिसले ह्यान्डीम्यान भनेर याद गर्ने मेन भनेको के हो त
युज टुल्स है। अर्को आऊ होमो इरेक्टस इरेक्टस, द्याट इज जाभा म्यान। होमो इरेक्टस इरेक्टसमा सबैभन्दा पहिला के आयो त जाभा म्यान। कहाँ कहिले आयो त मिडल प्लेस्टोसिनमा, डिस्कभर्ड बाई कहिले युगिन डुबोइस फ्रम जाभा। ओके, हेर त ज्वाला भनेर याद गर है, जाभाको ज्वाला भनेर याद गर हो। ओके, यसो सोच न, यो दुबो भएको ठाउँमा, तिम्रो दुबो भएको ठाउँमा के छ, आगो बलिरहेछ अरे। तिमीले दुबो लगाएको ठाउँमा आगो बलिरहेछ भनेपछि युगिन डुबोइसले होइन पत्ता लगाउनु भएको है। ओके, द्याट इज क्रेनियल क्यापासिटी कति रहेछ 900 cc, नोन एज जाभा एपम्यान, फर्स्ट टु युज फायर है, फर्स्ट टु मेक टुल्स, टुल्स बनाउने पनि उहाँहरू नै हो है फर्स्ट। अनि ह्याड लार्ज प्रोट्रुडिङ जज, बाहिर आएको ठुलो जजहरू हुन्थ्यो है। मेमोरी टिप, इरेक्टस इग्नाइट्स द फायर ज फर्स्ट है, इरेक्टस इग्नाइट्स द फायर ज फर्स्ट याद गर्ने, इरेक्टस इग्नाइट्स द फायर ज फर्स्ट भनेर। अर्को आऊ होमो इरेक्टस पेकिनेन्सिस, पेकिङ म्यान। कस्तो भनेपछि यो पेकिङ भनेको बेजिङ छ नि, चाइनाको बेजिङ, बेजिङको पुरानो नाम पेकिङ हो है। ओके, सो होमो इरेक्टस पेकिनेन्सिस कहिले त मिडल प्लेस्टोसिनमा, डिस्कभर्ड बाई डब्लुसी पाई है, डब्लुसी पाई, पी फर पाई, पी फर पेकिङ म्यान है। ओके, क्रेनियल क्यापासिटी कति छ त, हेर त 1075 cc रहेछ। कति त 1075 cc, अल्सो कल्ड पिथिक्यान्थ्रोपस पेकिनेन्सिस अनि सिनेन्थ्रोपस पेकिनेन्सिस है। पेकिङ पाई विथ अ ब्रेन द्याट्स हाई, पेकिङ पाई विथ अ ब्रेन द्याट्स हाई, के याद गर्ने, पेकिङ पाई विथ अ ब्रेन द्याट्स हाई। ब्रेन हेर त 1075 cc छ, पेकिङ मान्छे, पाई भनेको पाइले डिस्कभर गर्नुभयो है। अर्को आऊ होमोसेपियन्स नेन्डरथ्यालेन्सिस है, नेन्डरथ्याल म्यान है। ओके, लेट प्लेस्टोसिनमा, डिस्कभर्ड बाई कसले त सी फुल रोड, नेन्डरथल भ्याली जर्मनीमा पत्ता लगाउनु भएको कसले, फुल रोडले है। क्रेनियल क्यापासिटी 1400 CE है। हेर त जर्मनीमा गएको, नेन्डरथ्याल भ्याली भनेको कहाँको, जर्मनी, जर्मनीमा गएको बेला तिमीले फुलै फुल देख्यौ रे, वरिपरि रोडको छेउभरि फुल देख्यौ रे, कसले पत्ता लगाउनु भएको त, फुल रोडले है। फर्स्ट विथ स्पिच सेन्टर होइन, बिपिकाएचएसमा सोधिसकेछ, केभ डोइलिङ, तिमीले चित्रमा नि हेर्छौ, हेर केभमा बसेको, प्र्याक्टिस्ड रिलिजन, बिलिभड इन सोल, ह्याड डिभिजन अफ लेबर, वोर एनिमल हाइड्स, प्र्याक्टिस सेरेमोनियल ब्युरियल्स। मेमोरी टिप, नेन्डर थिङ्स, स्पिक, प्रेज एन्ड बरिज है। ओके, क्रोम्याग्नन म्यान है। अब आऊ क्रोम्याग्नन म्यान, रिसेन्ट होलोसिन एपकमा, कहिले त रिसेन्ट होलोसिन एपकमा, डिस्कभर्ड बाई कसले, म्याकग्रेगर, क्रोम्याग्नन रक्स फ्रान्समा, क्रोम्याग्नन रक्स फ्रान्समा है। फ्रान्स धेरै नै एडभान्स छ भनेर सोच है, डिस्कभर्ड रिसेन्टली नै डिस्कभर्ड भएको म्याकग्रेगर। क्रेनियल क्यापासिटी 1600देखि 1650 cc छ। यता मोर देन मोडर्न म्यान, मोडर्न म्यानको भन्दा पनि एकदमै धेरै, हेर त फ्रान्स एकदमै के रहेछ त अगाडि रहेछ भनेर सोच है। सो क्रेनियल क्यापासिटी के रहेछ त, मान्छे अहिलेको मोडर्न म्यान भन्दा नि धेरै रहेछ। साइन्टिफिक नेम के त, होमोसेपियन्स फोसिलिस। अनि क्यारेक्टरिस्टिक्स, पर्फेक्ट ओर्थोग्न्याथस फेस, नो प्रोट्रुडिङ जज, हेर त त्यो बाहिर आएको ज थिएन है। अनि ओम्निभरस, आर्टिस्टिक केभ पेन्टिङ्स, कार्भिङ्स, स्कल्पचर्स। मेमोरी टिप, क्रोम्याग्नन पेन्ट्स विथ अ पर्फेक्ट फेस एन्ड बिग ब्रेन। हेर त के भयो त, क्रोम्याग्नन म्यानले पेन्ट गर्छ विथ अ पर्फेक्ट फेस, दामी अनुहार लिएर पेन्ट गर्छ एन्ड बिग ब्रेन है। ओके, हेर त अहिलेसम्म पढेकोलाई हामीले क्विक रिभिजन गरौँ है। हेर, होमिनिड्समा रामापिथेकस, पिरियड कुन त, प्लायोसिन, क्रेनियल क्यापासिटी थाहा छैन, डिस्कभर कसले, जीई लेविसले है। फाउन्ड इन इन्डिया एन्ड नेपाल, सबम्यान है। अनि अस्ट्रालोपिथेकस अर्ली प्लास्टोसिनमा, क्रेनियल क्यापासिटी कति त 300 to 500 cc, रेमन्ड डार्ट, किनकि अस्ट्रेलियामा सुट लगाएर सिधा मान्छे उभिएको छ। ओके, रेमन्ड भनेको सुटको कपडा। सो फर्स्ट टु स्ट्यान्ड इरेक्ट, निट म्यान है। होमो हेभिलिस अर्ली प्लास्टोसिन कति 700 cc, अनि डिस्कभरर लिकी है। ह्यान्डीम्यान युज टुल्स, ह्यान्डीम्यान है, होमो हेभिलिसको ह्यान्डीम्यान। सो रामापिथेकस फाउन्ड इन इन्डिया एन्ड मेल, अस्ट्रेलोपिथेकस रेमन्ड डार्ट, फर्स्ट टु स्ट्यान्ड इरेक्ट निटम्यान भयो, होमो हेभिलिस ह्यान्डीम्यान युज टुल्स है। अनि होमो इरेक्टस जाभा
मिडल प्लेस्टोसिनमा 900 सीसी छ। युगिन डुबोइस केमा दुबोमा आगो बालेको भनेको थियो हो कि नै। सो युज फायर एन्ड टुल्स प्रोट्रुडिङ जज है। अनि होमो इरेक्टस पेकिङ भनेको चाइनाको बेजिङको पुरानो नाम हो। र मिडल प्लेस्टोसिन होइन 1075 सीसी। अनि डब्लुसी पाइले है। अनि के अरे सिनान्थ्रोपस हायर ब्रेन क्यापासिटी। ओके निएन्डरथल म्यान लेट प्लेस्टोसिनमा 1400 सीसी। सी फुल रोड के अरे सी फुल रोडले केभ लाइफ स्पिच रिलिजन अनि ब्युरियल है। नेन्डरथल म्यान नेन्डरथल भ्याली कहाँ थियो त ल भन त जर्मनीमा। जर्मनीको बाटोभरि फुल थियो है। सो फुल रड भनेर याद गर है। अनि यो मैले यहाँ सबैको हेर त रिलेटेड पिक्चरहरू राखिदिएको छु। सब रिलेटेड पिक्चरहरूलाई पनि याद गऱ्यो भने तिमीलाई याद भइहाल्छ है। अनि क्रोम्याग्नन म्यान होलोसिन पिरियडमा 1600 देखि 1650 सीसी। म्याकग्रेगर आर्टिस्टिक अनि अर्थोग्न्याथस है। क्लोजेस्ट एन्सेस्टर अफ मोडर्न म्यान चाहिँ को त क्रोम्याग्नन म्यान। यो इम्पोर्टेन्ट पोइन्ट एकदमै इम्पोर्टेन्ट है। क्लोजेस्ट एन्सेस्टर अफ मोडर्न म्यान भनेको को त द्याट इज क्रोम्याग्नन म्यान है। अब आऊ म्यान अफ टुडे एन्ड म्यान अफ फ्युचर है। म्यान अफ टुडे एपक कुन रिसेन्ट होलोसिन है। अहिलेको मान्छे कुन एपकको हो त रिसेन्ट होलोसिनको है। अनि त्यसपछि क्रेनियल क्यापासिटी कति त 1400 to 1450 सीसी। क्रोम्याग्नन म्यानको हाम्रोभन्दा धेरै छ है। साइन्टिफिक नेम के हो त होमो सेपियन्स सेपियन्स वाइज म्यान भनेर भनिन्छ है। के त होमो सेपियन्स सेपियन्स होलोसिन है। ब्रेन टु बडी वेट रेसियो कति छ त हाम्रो 1:46। मोडर्न ह्युमन विथ कम्प्लेक्स रिजनिङ ल्याङ्ग्वेज र कल्चर है हाम्रो चाहिँ। म्यान अफ फ्युचर नेम होमो सेपियन्स फ्युचरालिस। कसको कन्सेप्ट हो त डक्टर स्यापिरोको अमेरिकन एन्थ्रोपोलोजिस्टको है। रिप्रेजेन्ट्स प्रेडिक्टेड एडभान्समेन्ट इन इन्टेलेक्ट कल्चर एन्ड एडाप्टेसनमा चाहिँ के हुन्छ यो उहाँले प्रेडिक्टेड गर्नुभएको छ है। निमोनिक्स फ्युचरालिस फ्युचर प्लस इन्टेलिजेन्स प्लस इभोल्युसन है। अब आऊ एउटा छ कल्चरल इभोल्युसन अफ म्यान भनेको है। के छ त कसरी इभल्भ भयो त स्टेजेसहरू छ त्यसको फिचरहरू है। यसको निमोनिक्स के छ प्लिज मेक न्यू ब्रेन्स इमिडिएटली। प्लिज मेक न्यू ब्रेन्स इमिडिएटली। प्लिजबाट के त प्यालियोलिथिक मेकबाट के त मेजोलिथिक न्यूबाट नियोलिथिक ब्रेन्सबाट ब्रोन्ज एज अनि इमिडिएटलीबाट चाहिँ आइरन एज है। प्यालियोलिथिक भनेको एज अफ टुल्स स्टोन्स एन्ड बोन्स है। मेजोलिथिक भनेको के हो त एज अफ ल्याङ्ग्वेज राइटिङ एन्ड एनिमल हस्बेन्ड्री। नियोलिथिक एज अफ नलेज एन्ड एग्रिकल्चर बुझ्यौ। ब्रोन्ज एज डेभलपमेन्ट अफ ब्रोन्ज टुल्स एन्ड वेपन्स। र आइरन एज भनेको आवर प्रेजेन्ट एज टुल्स अफ आइरन हो कि नै। हेर त यहाँनिर यो अगाडि इमोजी पनि छ। इमोजीले झ्याप्प याद भइहाल्छ बुझ्यौ। अब सम इम्पोर्टेन्ट सी फ्याक्ट्सहरू के छ त है। मोस्ट प्रिमिटिभ एप भनेको यो भनेको सबै इम्पोर्टेन्ट हो है। ओके तिमीले यो याद गर्नु पर्यो। सम प्रिमिटिभ एप के अरे मोस्ट प्रिमिटिभ एप के त गिभन है हो कि नै। ल भन त यहीँ छ त एपमा मैले पढाउँदाखेरि सबैभन्दा पहिला के त गिभन हो कि नै। मायोसिन पिरियडमा थियो हो कि नै। ल भन त यो लेसर एपमा पर्छ। यसलाई पनि इन्क्लुड गर्यो भने होमिनोइड्स भनिन्छ बुझ्यौ। इन्क्लुड गरेन भने होमिनिड्स। त्यसपछि मोस्ट डेभलप्ड एप को त गोरिल्ला। इभोल्युसनरी स्टेप इन मङ्किज टुवार्ड्स म्यान। मङ्किजको चाहिँ म्यानतिरको इभोल्युसनरी टुवार्ड्स केले भयो त डेभलपमेन्ट अफ 32 टिथले। फर्स्ट बाइपेडल एन्सेस्टरको त भन त सबैभन्दा सिधाको उभिएको थियो रेमन्डको सुट लाएर अस्ट्रेलोपिथेकस है। एकदमै इम्पोर्टेन्ट हो। जाभा एन्ड प्याकिङ म्यान के त वेयर अम्निभरस एन्ड इभन क्यानिभालिस्टिक। ओके क्रेडल अफ ह्युमन इभोल्युसन भनेको सेभेना अफ सेन्ट्रल अफ्रिका बुझ्यौ है। हेर त जुन मैले माथि भनेको छु नि निमोनिक्सहरूको अलिअलि सर है। गिभन्स गो फर्स्ट गोरिल्लाज ग्रो लास्ट भनेको सबैभन्दा पहिला डेभलप भएको एप्सको त गिभन्स है। अनि 32 टिथ्स टुक द मङ्की टु म्यान। के त 32वटा दाँतले मङ्कीलाई म्यानसम्म पुर्यायो। ओके की ट्रेट इन मङ्की इभोल्युसन। अजी वाक्स फर्स्ट है भनेको अस्ट्रेलियन मान्छे चाहिँ सबैभन्दा अगाडि हिँड्यो अरे। फर्स्ट बाइपेडल भनेको अस्ट्रेलोपिथेकस है। जाभा एन्ड पेकिङ ओम्निभोर्स विथ डार्क साइड भनेको क्यानिभालिस्टिक बिहेभियर भनेको आफ्नै जातिलाई खानेलाई क्यानिभालिजम भन्छ बुझ्यौ। जाभा एन्ड पेकिङ ओम्निभोर्स विथ डार्क साइड। अफ्रिका बथेड अस अल
ह्युमन इभोल्युसन बिगेन इन अफ्रिकन सभाना है। अनि अजी वाक्स फर्स्ट, यो कुरा चाहिँ नबिर्स ल। ओके ल यति नै हो। सर पढ एकचोटि अनि रिभिजन गर, याद भइहाल्छ ल। ओके।